आध्यात्मिक कमाई भगवान को भक्ति को कमाई के को लागी हो भन्दा खेरी इस जीवन इस संसार इस लोक बाट एक दिन तपाई हामी बिदा भएर जाँदा खेरी साथ जाने कमाई यति मात्र हैन यहाँ रहँदा बस्दा पनि तपाई हामीलाई चाहिने साँचो कमाई भनेको के हो त भन्दा भक्तिको कमाई हो। भक्तिको कमाईले के गर्छ तब हामी सबैजना भक्ति त हामी गरि नै रहेका छौँ विभिन्न नामले विभिन्न तरिकाले विभिन्न प्रकारले तपाईँ हामी भक्ति गरि नै रहेका छौँ हाम्रो घरमा परिवारमा समाजमा संस्कारमा केही न केही हजुर हामीले गरेकै हुन्छौँ पूजा गरेकै हुन्छौँ पाठ गरेकै हुन्छौँ मन्दिर गएकै हुन्छौँ व्रत गरेकै हुन्छौँ उपासना गरेकै हुन्छौँ घरमा वर्ष दिन छ महिनामा हामी केही न केही रुद्री चण्डी अथवा सत्यनारायणको पूजा लगाएर भए पनि भक्तिको मार्गलाई त हामीले फलो गरि नै रहेका हुन्छौँ तर पनि तपाईँ हामीलाई जीवनमा त्यतिले पूर्ण हुँदो रहेनछ त्यतिले मात्र त अब हामीलाई पर्याप्त नहुँदो रहेछ किनभने वर्ष दिनमा एकचोटि छ महिनामा एकचोटि भगवान्को पूजा घरमा लगाउनाले तपाईँ हाम्रो जीवन कल्याण हुँदो रहेनछ किनभने हामी आफ्नो जीवनलाई निहालेर हेर्दाखेरि हामी यो शरीरलाई जीवित राख्नको लागि छ महिनामा एकचोटि खाउँ वर्ष दिनमा एकचोटि खाउँ भन्दा कहाँ हुन्छ र हुँदैन नि त छ घन्टा आठ घन्टा दस घन्टा भएपछि भोक लागिहाल्छ दिनमा त हामी तिन टाइम चार टाइम त खानै पर्छ अलिअलि भने पनि खानै पर्छ त्यो खाएन भने शरीर कमजोर हुन्छ अनि तागत आउँदैन ग्यास्ट्रिक हुन्छ अब कोही बिमार लागेको छ सुगर र प्रेसरको बिमारीहरू छ भने दबाई खानु पर्यो दबाई खाँदाखेरि केही न केही खानुपर्छ भनेर तपाईँ हामी शरीरलाई त दिनमा दुई चार टाइम त हामी डोज दिएकै हुन्छौँ तर हेर्नुहोस् आत्माको खुराक चाहिँ हामी वर्ष दिन छ महिना एक महिना म गर्दा हुन्छ भनेर बस्यौँ भने त्यो हाम्रो मूर्खता हो त तपाईँ हामीले आत्माको खुराक पनि रोज प्रति घन्टा प्रति सेकेन्ड हामीले दिनुपर्ने रहेछ त्यसकै लागि हामी भक्ति गर्ने हो भक्तिको सही अर्थ हामी सम्झेर गऱ्यौँ भने तब मात्र हामीले आफ्नो जीवनलाई सार्थक बनाउन सक्छौँ होइन भने तब हामी अन्धकारमा यात्रा गरेको जस्तै हो अन्धकारमा यात्रा गर्दा कहाँ पुग्छ कहाँ पुग्छ के ठेगान कहिले भित्तामा गएर ठोक्किएला कहिले खाल्टामा गएर लडिएला कहिले भिरबाटै गुल्टेला कहिले खुट्टा भाँचिएला कहिले निधारै फुट्ला अब त्यो त एक्सिडेन्ट भइरहन्छ नि त अन्धकारमा त त्यो एक्सिडेन्ट नहोस् दुर्घटना नहोस् ठोक्कर नखाओस् भनेर त के चाहियो बत्ती चाहियो टर्च बाल्नु पर्यो लाइट अन गर्नु पर्यो कि त दिनमा हिँड्नु पर्यो राति हिँड्यो भने त बत्तीको त सहारा चाहियो नि बत्तीको सहारा छैन भने जे पनि हुनसक्छ त्यस्तै यो जीवनलाई सकुशल बिना दुर्घटना बिना समस्या अघि बढाउनु छ भने के चाहियो त भन्दा चेतनाको ज्ञान रूपी लाइट अन गर्नु जरुरी छ चेतनाको लाइट जुन चेतनाको लाइटलाई हजुर हामीले जलायौँ भने प्रकाशमान गऱ्यौँ भने तपाईँ हामी अन्यलमा कहिले पनि पर्दैनौँ कहिले पनि हामी दुर्घटनामा पर्दैनौँ त्यसकै लागि तपाईँ हामीलाई के चाहिन्छ भन्दा सत्सङ्ग चाहिन्छ हमेसा सधैँ हामी भन्ने गर्छौँ बिना सत्सङ्ग विवेक नहोई राम कृपा बिना सुलभ नसोई सन्त श्रोमणी तुलसीदासजीले लेख्नुहुन्छ
बिना सत्संगले विवेक हुँदैन, राम कृपा बिना सत्संग सुलभ हुँदैन। राम कृपा, राम भनेको को भन्दा, राम भनेको हामीले रामायणमा सुन्छौँ, राम दशरथको छोरा। सन्तहरू के भन्नुहुन्छ, चार राम हैं जगतमै, तीन राम व्यवहार, एक राम तत्व सार है तिनको करो विचार। राम त चार छन् अरे, तीनटा राम व्यवहारमा छन्, एउटा राम चाहिँ तत्व सार, त्यो चाहिँ एकदम सार, एसेन्स, एकदम महत्त्वपूर्ण, अलग्गै छ। त्यो रामको चाहिँ विचार गर्नु छ अरे। चार राम को हुन् भन्दा, एक राम दशरथका बेटा, एक राम घटघटमै लेटा, एक राम जगत पसारा, एक राम सबसे न्यारा। दशरथको बेटा दशरथ राजाको छोरा त्रेता युगमा अयोध्यामा जन्म लिनुभयो, जसको हामी अहिले रामायण कथा सुन्छौँ। अनि तब हामीले सोच्छौँ, म आज रामायणको कथा सुने, रामायण पढेँ, मलाई पुण्य प्राप्त भयो, मन आनन्द भयो, दिल खुसी भयो, त्रेता युगको कथा। र आज त राम स्वयं त हामी पाउँदैनौँ, सशरीरमा राम हुनुहुन्न, जीवित राम हुनुहुन्न। अहिले त तपाईँ हामी जहीँ पनि जाउँ, भगवान रामको मूर्ति पाउँछौँ, तस्बिर पाउँछौँ, कथा पाउँछौँ, किताबमा लेखेको हजुर हामी पढ्न पाउँछौँ। साक्षात प्रभु राम त अगाडि तपाईँ हामीले पाउँदैनौँ। हेर्नुहोस् आजको यो समयमा तपाईँ हामीले रामलाई चाहिँ कसरी पाउने, त्यो विगतको कथाको महिमा सुनेर मात्र तपाईँ हाम्रो कल्याण त छैन। त्यसकारण अहिले राम हामीले कसरी पाउने त भन्दा, राम भनेको सबै जग्गा रमण, रमण भनेको घुम्ने, सर्वव्यापक, सर्वशक्तिमान, सब कणकणमा व्यापक छ, रमण गरिरहेको छ, हर श्वास श्वासमा रमण गरेको छ, नसा नसामा, रोम रोममा, रोम रोम में राम है तेरा, तुझसे कोई दूर नहीं, देख सकेगा इन आँखों से, इन आँखों में नूर नहीं, देखेगा जो मन मंदिर में, ज्ञान की दीप जलाएगा, निर्मल मन के शीशे में वो राम का दर्शन पाएगा, भगवान का दर्शन पाएगा, राम नाम के साबुन से जो मन की मैल धुलाएगा, निर्मल मन के शीशे में वो राम का दर्शन पाएगा, भगवान का दर्शन पाएगा, भनेर हामी भजन गाउँछौँ। त्यो राम कहाँ रहेछ त भन्दा, रोम रोममै राम है तेरा, तुझसे कोही दूर नहीं। तपाईँ हाम्रो रोम रोममा, कण कणमा भगवानको विराजमान रहेछ। राम है तेरा, तुझसे कोही दूर नहीं, देख सकेगा इन आँखों से, इन आँखों में नूर नहीं। त यो आँखाले देख्न सक्छौ, तर यो आँखामा देख्न सक्ने त्यो नूर भनेको प्रकाशै छैन। बिना प्रकाश कहाँ देख्छौ त? अब अन्धकारमा बत्ती जलाएन भने त अगाडि भए पनि त देख्दैन, बरु ठोकेर पोखेर लडेर फुटेर अनेक त्यहाँनिर घटना घट्नु सक्छ तर देखिँदैन। त नूर भनेको प्रकाश, पहिला त के चाहियो, प्रकाश जलाउनु पर्यो। देख सकेगा इन आँखों से, इन आँखों में नूर नहीं, त यो आँखामा नूरै छैन, प्रकाशै छैन, कसरी देख्ने? प्रकाश कहाँ छ त भन्दा, प्रकाश मन मन्दिरमा प्रकाश छ, हृदयमा प्रकाश छ, त्यो राम नाम रूपी प्रकाश जब हामीले जलाउँछौँ तब प्रष्ट रूपमा, स्पष्ट रूपमा, यो हृदय रूपी सिसामा, यो मनको सिसामा तपाईँ हामीले रामको दर्शन खुद पाउँछौँ। राम के रहेछ त? राम प्रकाश रहेछ, राम ज्योति रहेछ, राम उज्यालो रहेछ। त्यसकारण त भने, परम प्रकाश रूप दिन राति, नही चाहिए कछु दिया घृत बाती। त परम प्रकाश,
त्यो प्रभुको रूप त्यो रामको रूप त परम प्रकाश रहेछ, ज्योति रहेछ, उज्यालो रहेछ। त्यो उज्यालो परमात्माको दर्शन जब हामीले हृदयमा प्राप्त गर्छौँ तब हामीले भक्तिको तब हाम्रो ढोका तब हाम्रो भक्तिको खुड्किला अघि बढ्यो। अनि त्यो प्रकाशलाई हजुर हामीले जब फलो गर्दै त्यो प्रकाशको सहाराले कर्महरू अनेक सुधार्दै हजुर हामी गयौँ भने कर्मको गति जैसा गर्ने वैसा भर्ने, उज्यालोमा त पक्कै पनि तब हामीले गलत काम त गर्दैनौँ। उज्यालोमा त हाम्रोबाट गल्ती हुँदै हुँदैन, गल्ती केमा हुने हो? अँधेरोमा हुने हो। आज हामी दुई आँखाले हेरिरहेका छौँ, संसार देख्छौँ, दुनियाँ देख्छौँ, तर हाम्रो ज्ञानको आँखा बन्द छ, ज्ञानको मतलब उज्यालो छैन, अज्ञान रूपी अन्धकारले छाएको छ भने तपाईँ हामी जे पनि गर्न सक्छौँ। कर्म सही गलत हामीलाई त्यो थाहा हुँदैन, सबै आफूले गरेको कर्म सही नै सोच्छ, कसैले पनि मैले गलत गरिरहेको छु भन्दैन, मैले गरेको सहीमा सही ठिक छ, गलत छैन, मैले भनेको ठिक छ, मैले गरेको ठिक छ, म सही छु भने सबैलाई लाग्छ। तर कुन अवस्थामा, कुन परिस्थितिमा, कुन स्थितिमा ऊ व्यक्तिको त्यो कर्म भइरहेको हुन्छ त्यो थाहा हुँदैन। त्यसकारण अज्ञान रूपी अन्धकारमा फँसेर गरेको कर्म गलत हुन सक्छ, त ज्ञान रूपी प्रकाशमा जब प्रकाशित भएर हृदयको त्यो परमात्माको ज्योतिको दर्शन गरेर जब त्यो ज्ञानको प्रकाशबाट हजुर हामी प्रज्वलित भइसकेपछि गरेको कर्म तब हाम्रो गलत हुन सक्दैन। यदि गलत हुन गयो भने पनि गवाही दिन्छ तिमीले गलत गर्दैछौ, त्यो गलत मार्गमा नजाऊ खबरदार गर्छ। कसले खबरदार गर्छ भन्दा तपाईँ हामी भित्रै भएको रामले खबरदार गर्छ। अनि त्यो रामले खबरदार गरिसकेपछि तब हामी फेरि सचेत हुन्छ, ओहो मैले गलत गरेँ कि के हो, यो गलतबाट त म जोगिनु पर्छ, म सही मार्गमा जानुपर्छ, अनि फेरि सही मार्ग हामी लाग्छौँ। त सजनो त्यस कारण तपाईँ हाम्रो जीवनमा सत्यको ज्ञानको ज्योति प्रकाश जलाउनु जरुरी छ। आज त्यो ज्ञानको प्रकाश कसले जलाउँछ त हर मनोको हृदयमा भन्दा समयको तत्त्वदर्शी सद्गुरुले मात्रै जलाउँछ। समयको तत्त्वदर्शी चाहियो, समयको तत्त्वदर्शी बिना त सम्भव छैन। तब हामी सधैँ भन्छौँ समयको डाक्टर, समयको राजा, समयको वर्षा, समयमा वर्षा भइदिएन भने बाली नाली पनि सप्रिँदैन, फलफुल पनि भनेको जस्तो फुल्दैन पनि, फुले पनि लाग्दैन, अनि त्यो फल फलेन भने अब त्यो हजुर हामीले परिश्रम गरेको हाम्रो बेकार गयो। बाली नाली फलफुल केही पनि भनेको जस्तो हामीले पाउँदैनौँ समयमा वर्षा भइदिएन भने। प्रकृतिले पनि साथ दिनु पर्यो, हेर्नु समयको राजा, समयको डाक्टर, समयको वर्षा, सब चिज समयको चाहिन्छ। त समय बितिसकेपछि भूतकालको याद, भूतकालको जो सम्झनाले तपाईँ हाम्रो जीवनमा लाभ आर्जन हुन सक्दैन। त्यसकारण समयको सद्गुरु पनि समयको चाहिन्छ, वर्तमानको चाहिन्छ, तत्काल चाहिन्छ। भोजन हिजोको मिठो खानेकुरा कस्तो मिठो थियो भन्दा जिब्रो पड्काउँदै आज बसेर कहाँ पेट भर्छ र, न आज जिब्रोमै त्यो स्वाद आउँछ न पेटै भर्छ। त हिजो त कस्तो खाइयो खाइयो, मिठो खाए पनि खाइयो, तितो खाए पनि खाइयो, टर्रो खाए पनि खाइयो, खाइयो सक्यो। त आज हामीलाई भोक मेटाउनको लागि तत्काल भोजन अगाडि चाहियो, चाहियो टर्रो होस्, चाहे मिठो होस्, चाहे नमिठो होस्, चाहे मिठो एकदम स्वादिष्ट होस् अगाडि चाहियो, त्यो ग्रहण गर्नु पर्यो, तब भोक तत्काल शान्त हुन्छ, मेटिन्छ। त्यसले गर्दाखेरि वर्तमान गुरु हजुर हाम्रो समक्षमा हुनुहुन्छ भने, सद्गुरु वर्तमान हजुर हाम्रो समक्षमा खडा हुनुहुन्छ भने तपाईँ हामीलाई तत्काल त्यो ज्ञानको प्रकाश जलाइदिन सक्नुहुन्छ, जलाइदिनुहुन्छ, त्यो हृदयमा त्यो परमप्रकाशको दर्शन गराइदिनुहुन्छ। तब हामीले भक्तिको साथ साथै मुक्तिको पनि हामी भागीदार बन्छौँ।
भक्ति को साथ साथ मुक्ति को भागीदार हमी बन सकेन त्यो पनि फाइदा छैन, किनभने भक्ति आज त धेरै समाजमा के छ भन्दा भक्तिले भगवान प्रसन्न हुन्छ, भक्तिले भगवान प्राप्त हुन्छ, भक्ति गरे भइहाल्छ नै ज्ञान किन चाहियो र ज्ञानको आवश्यकता छैन भन्नेहरू पनि धेरै छन्। त ज्ञानै छैन भने भक्ति कसरी पूरा हुन सक्छ त? तपाईँ हामी भागवतमा कथा सुन्छौँ त, ज्ञान र वैराग्य जब वृद्ध अवस्थामा पुग्यो, जीर्ण जीर्ण अवस्थामा, उठ्नै नसक्ने बेहोस अवस्थामा लडिरहेको छ, भक्ति जवानी छ, अनि भक्तिले आफ्ना दुई पुत्र ज्ञान वैराग्यलाई कुरेर बसिराख्नु भएको छ, त्यो ज्ञान वैराग्य चाहिँदैन भक्ति भए भइहाल्छ भन्ने बात त भक्तिले पनि आफ्नो पुत्रहरूको त स्याहार गर्ने थिएन होला, सेवा गर्ने थिएन होला, जगाउने प्रयत्न गर्ने थिएन होला नि त। भक्ति त म जवानी छँदैछु, म भए भइहालेँ नि त मेरा यी पुत्रहरू जहाँसुकै जानु छोड्थ्यो होला नि त, भागवतमा त प्रसङ्ग आउँछ। त त्यो ज्ञान वैराग्य जीर्ण अवस्थामा रहेको ज्ञान वैराग्यलाई बिउझाउन किन कोसिस गर्थिन् त भक्तिले? त त्यो ज्ञान बिना वैराग्य बिना भक्ति पनि त पुरा छैन। त्यसकारण भक्ति ज्ञान वैराग्य एक आपसमा परिपूरक हुन्। भक्ति छैन ज्ञान प्राप्त हुने मार्ग भेटिँदैन, ज्ञान छैन भक्ति पुरा हुँदैन। ज्ञान र भक्ति छ वैराग्य छैन भने मुक्ति प्राप्त हुँदैन। त यो तीन चिज जब समन्वय हुँदैन तबसम्म हाम्रो जीवनको सार प्राप्त हुँदैन। त्यसकारण ज्ञान र वैराग्य भक्ति यो तीन चिजलाई तपाईँ हामीले निरन्तर समन्वय गरेर साथ साथै तपाईँ हामीले लिएर जान सक्यौँ भने अनि हाम्रो जीवनमा आनन्द जीवित हुँदा पनि हामी भक्ति गर्दै भगवानको नामको स्मरण गर्दै सेवा गर्दै सत्सङ सुन्दै पूजा गर्दै मन्दिर धाउँदै दर्शन गर्दै आनन्दित हुन सक्छौँ। अनि मनमा वैराग्य उत्पन्न भयो भने जब हामीले मायाबाट पनि के हुन सक्छौँ? बस्न सक्छौँ। मनमा वैराग्य छैन भने मायाबाट कसरी बाँच्ने? मायाको डोरी नकाटे कसोरी प्रभुको दर्शन पाउने हो, गुरुदेवको दर्शन पाउने हो। यो संसार केवल एक नाटक साला हो, विषय वासना नर्क लाने बिस्को प्याला हो, विष जलमा परी भुलेर ए सारी बैतरनी तर्छौ कसरी हो, भवसागर तर्छौ कसरी भनेर हामी भजन गाउँछौँ। मायाको डोरी नकाटे कसोरी प्रभुको दर्शन पाउने हो। त्यो मायाको डोरी काट्नको लागि त वैराग्य पनि त चाहियो, बिना वैराग्य त मायाको डोरी काट्नै सकिँदैन। वैराग भनेर फेरि झोली चिम्टा बोकेर तिलक सिलक लगाएर गेरु वस्त्र लगाएर खरानी घसेर हिँड्नु होइन। वैराग भनेको त हृदयबाट आउनु पर्यो, भित्रबाट आउनु पर्यो। काम क्रोध लोभ मोह अहङ्कारलाई त्याग्न सक्ने त्यो क्षमताको वृद्धि हुनु पर्यो। बाहिर भेष त जसले पनि धारण गरिहाल्छ नि, एक हप्ता दुई महिना डेढ महिना वर्ष दिनको लागि वैराग जागेर खरानी घसेर गेरु वस्त्र धारण गरेर हिँड्यो, दुई महिना पछाडि त्यो वैराग बिदा लियो, फेरि स्वराग भित्रियो भने त बर्बाद भएन जिन्दगी? फेरि जाहीँको तहीँ आएर त्यो किचडमा त डुब्यो त। त्यसले गर्दा वैराग कहाँबाट आउनुपर्छ? भित्री हृदयबाट वैराग आउनुपर्छ। कसको वैराग? कस्तो वैराग? राग वैराग। राग भनेको लोभ क्रोध मोह, यो पनि चाहियो त्यो पनि चाहियो, यो हुनु पर्यो त्यो हुनु पर्यो, त्यो सबै के हो? राग हो। संसारमा लिप्त हुनु राग हो, संसारदेखि अलग रहनु वैराग हो, लोभदेखि अलग रहनु वैराग हो, क्रोधदेखि अलग रहनु वैराग हो। त त्यो लोभ क्रोध अहङ्कारदेखि आफूलाई अलग्गै राखेर
त्यो वैरागीपनालाई हृदयमा मर्न नदिनु, त्यसलाई नासुन नदिनु, त्यो वैराग भावना राखेर परमात्माको ध्यान चिन्तन साधना गर्यौँ भने तब परमात्माको दर्शन हुने हो। त्यो ज्योतिर्मय परमात्माको दर्शन, यो संसार केवल नाटकशाला हो, विषय वासना नर्क लाने विषको प्याला हो। विषय वासना कति मोहित हुन्छ संसारमा, विषयमा कति लालायित हुन्छ, मोह वासनामा कति मान्छे लुप्त हुन्छ, त्यो मोह वासनाले विषय वासनाले के गर्छ, नर्क लाने विषको प्याला हो। त्यसले त हजुर हामीलाई दुःखको भुमरीमा फसाउँछ। नर्क भनेको त दुःख त हो, नर्क भनेको अरू कुनै पनि अरू चिज होइन, दुःख पाउनु, त्यसमा चिन्ता दुःख सङ्घर्ष धेरै हामीले सङ्घर्ष गर्नुपर्ने त्यो नरक त हो, त्यसमा लगेर हामीलाई विषयले जागिदिन्छ। त वैरागले त्यो नर्क रूपी दुःखबाट हामीलाई जोगाउँछ। त त्यो त हामीले जीवितमै अनुभव गर्नु पर्यो नि त। भोलि मरेपछि नर्क र मरेपछि स्वर्ग भन्न थाल्यौँ भने त मरेपछि त के हुन्छ के हुन्छ? पहिला जीवितमा अनुभव गर्नु पर्यो, तब न मरेपछि त्यसको पनि फेरि फल त पाइन्छ। जीवित सम्झो, जीवित बुझो, जीवित मुक्ति निवासा, मोहे मुक्ति कहे गुरु, लोभी झुटा दे विश्वासा भनेको छ। जीवितमै तब हामीले मुक्ति प्राप्त गर्नु, जीवितमै मोक्ष अनुभव गर्नु, जीवितमै त्यो वैरागको अनुभव गर्नु, जीवितमै आनन्दको अनुभव गर्नु। मरेपछि मुक्ति हुन्छ भन्दै लागिरह्यो भने त मरेपछि मुक्ति हुन्छ कि हुँदैन के थाहा? कसले भन्न आउँछ र मरेपछि म मुक्ति भएँ भनेर? कसैले पनि भन्न आउँदैन, तपाईँ हामी पनि भन्न आउँदैनौँ। भनेदेखि जीवितमै तब हामीले अनुभव गर्नु पर्यो, म मुक्त भएँ कि भएको छुइनँ, म मोहमा ग्रस्त छु कि म मोहदेखि टाढा छु, म वैरागी छु कि म स्वरागी छु। तपाईँ हामीले आफै अनुभव गर्नु पर्यो। मैले औँल्याएर हजुरले औँल्याएर हुने होइन, आफैले त्यो आफ्नो आत्मामा, आफ्नो आचरणमा, आफ्नो व्यवहारमा, आफ्नो स्वभावमा आफूले त्यसलाई तौलिनु पर्यो, परख्नु पर्यो। तब मात्रै तब हामी आफ्नो कर्ममा निवृत्ति हुने हो, कर्ममा हजुर हामी सफल हुने हो, सक्सेस हुने हो जीवनमा। नत्र भने त सक्सेस हुँदैन, नत्र भने यो जीवनको सार हामीले प्राप्त गर्नै सक्दैनौँ। मुक्ति र मोक्षको अभिलाषा राखेर, अपेक्षा राखेर, अनि मोहमै सधैँभरि जक्डिरह्यो, सधैँभरि त किचडमै डुबिरह्यो भने त कहाँ सफल भइयो त? त्यसकारण सज्जनो, हजुर हामीलाई सधैँ सधैँ, एक दिन होइन, दुई दिन होइन, एक घन्टा होइन, दुई घन्टा होइन, सदा सर्वदा तस्मात् सर्वेषु कालेषु मा मनुस्मर युद्ध छ, त्यस्तो ज्ञान गुरु महाराजजीले दिनुभएको छ। हर पल पलमा, हर श्वास श्वासमा, सेकेन्ड सेकेन्डमा, हरेक जुन श्वासको त्यो रफ्तारमा, तपाईँ हाम्रो शरीरमा जति रक्त सञ्चार हुन्छ, ब्लड सर्कुलेसन हुन्छ, त्यो हरेक पल्समा त्यो परमात्माको नाम रमण भइरहेको छ, जसलाई राम भन्छौँ। त्यो रामको नामलाई जब हामीले त्यो श्वास श्वासमा पल पलमा त्यसलाई रटन लगायौँ, त्यसलाई हामीले जप्यौँ, आफ्नो जीवनको मन्त्र बनायौँ, तब हामी वैरागी बन्न सक्छौँ, तब हामी ज्ञानी बन्न सक्छौँ, तब हामी भक्तिमा प्रकाष्ठ पाउन सक्छौँ। होइन भने त कुनै पनि कुरा सम्भव छैन। मुखले ठुलो ठुलो कुरा गरेर मात्र हुँदैन, ठुलो ठुलो कुरा त जसले पनि गर्न सकिन्छ, तर बोल्नुभन्दा जसले कर्ममा गरेर देखाउँछ, कर्ममा उतार्छ, उमान छ। यो एक धार्नीको मतलब एक पाउको जिब्रो फड्काल्नुभन्दा एक धार्नीको टाउको हल्लाउनु बेसरी, किनभने यो एक पाउ पनि छैन होला, जिब्रो फ्याट्टै फड्कालेपछि के बोलिन्छ? बोलिन्छ, बोलेपछि त बोलेको बोली त फर्किँदैन नि त, बोलेको बोली र बन्दुकबाट निस्केको गोली कहिले पनि फर्किँदैन। गयो गयो, लाग्यो, मान्छे मऱ्यो भने मरिहाल्यो, घाइते भए पनि भइहाल्यो, चोट लाग्यो लागिहाल्यो, बोलेको बोली पनि निस्क्यो निस्क्यो, अब सुनिहाल्यो होइन, मन दुखे पनि, चित्त दुखे पनि, हाँसो ठट्टामा उडाए पनि निस्क्यो निस्क्यो त्यो बोली, फर्किँदैन।
तर यो एक धार्मिकको टाउको हल्लायो भने त्यस त्यो बेस अरे, किनभने त्यसले अब हो भनेर यसो हल्लाउन पनि सक्छ, होइन यसो अब होइन भनेको कि हो भनेको कि, अब त्यसले स्पष्ट त दिएन नि त, भरे ऊ बाँच्यो नि, त्यो सही भयो भने अँ मैले अब होइन त भनेकै थिएँ नि, इसारा त गरेको थिएँ नि भन्न पाइयो, हो भने अँ मैले हो भनेको थिएँ नि त, इसारा गरेको थिएँ, इसारै त गरेको थियो भन्न पाइयो नि त, दुवैतिरबाट जोग्यो नि। त्यसले गर्दाखेरि बुद्धिमानी चाहिँ को हुन्छ अरे भन्दा, बोल्नु भन्दा कर्म गरेर देखाउनुमा बुद्धिमानी छ भन्छ। त्यस कारणले गर्दा गुरु महाराजजीले तब हामीलाई बोल्ने होइन, अन्तर्मुखी बन्ने, चुपचाप हुने, शान्त हुने, पहिला आफैमा शान्त हुनु पर्यो नि त। शान्त कसरी हुने? बोलेर शान्त हुन्छ र कराएर शान्त हुन्छ र कराएर शान्त हुने, ए तपाईँ चुप लाग्नु न चुप लाग्नु भने उसले पनि तपाईँले चुप लाग्नु भन्छ, उसले पनि चुप लाग्नु, सबै झन् चुप लाग्नु चुप लाग्नु, त्यही त्यही चुप लाग्नु नै हल्ला हुन्छ। चुपो लागेर खेचरी मुद्रा लगाएर बस्यो भने अनि अर्को पनि चुपो लाग्छ, अरू पनि चुपो लाग्छ, शान्त भएको भएन। त्यसले गर्दाखेरि गुरु महाराजजीले तब हामीलाई खेचरी मुद्रा लगाएर शान्त बस्ने ज्ञान दिनुभएको छ। शान्त बसेर अनि अनुभव गर्ने, भित्रै हजुर हामीले आन्तरिक यात्रा गर्ने, अन्तरात्माको यात्रा, संसारको यात्रा त तपाईँ हामीले गरेर सकाउन आँटिसक्यो, कतिको अब टुङ्गिनो टुङ्गिनो आँटेको छ, कतिको आधा आधा भएको छ, अब कति बेला टुङ्गिने हो थाहा छैन। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ, के पायो भन जीवनमा, अब के पाउन बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्रै बाँकी छ, कति बेला टुङ्गिन्छ त्यो यात्रा थाहा छैन। के पायो भन जीवनमा, अब के पाउनु बाँकी छ, तपाईँ आफै मूल्याङ्कन गर्ने हो, मैले के चाहिँ पाएँ जीवनमा, अब मेरो के पाउनु बाँकी छ, के को लागि म प्रतीक्षा गरिरहेको छु, के को लागि म यति धेरै सङ्घर्ष गरिरहेको छु, त्यो सबै तपाईँ हामी आफैले अन्तरात्मा झाँक्ने कुरा हो। छातीमा हात राखेर सोचौँ के पायौँ, के पाउनु बाँकी छ। यात्रा त टुङ्गिन आँट्यो, संसारको यात्रामा धेरै हामीले सफलता हासिल गरिसक्यौँ, र अन्तरात्माको यात्रामा कति सफलता प्राप्त गरेको छौँ, जुन मार्ग गुरु महाराजले देखाउनु भयो त्यो मार्गमा हामी कतिसम्म अगाडि बढेका छौँ, कहाँसम्म पुगेका छौँ, त्यो आन्तरिक यात्रालाई तब हामीले मूल्याङ्कन गर्दै त्यसतर्फ अघि बढ्यौँ भने तब हामी कहिले पनि निराश, कहिले पनि दुःखी, कहिले पनि असन्तुष्टि हुनै पर्दैन। त्यसकारण सजनो, सन्तहरूको सदा सर्वदा तब हामीलाई अर्जी छ कि सधैँ तिमी अन्तर्मुखी बन, आफ्नो दोषलाई हेर्ने कोसिस गर, अर्काको दोषलाई होइन आफ्नो दोषलाई हेर्ने कोसिस गर, आफ्नो दोषलाई हेऱ्यो भने सुधार्ने मौका पाउँछ, अर्काकै दोष हेरिरह्यौँ भने न आफू सुध्रिन्छ न अर्कालाई सुध्रिने मौका दिन्छ। त्यसले गर्दाखेरि आफ्नो आन्तरिक यात्रामा तिमी अघि बढ, अन्तर्मुखी बन, अनि परम प्रकाशको ज्योतिको दर्शन अन्तरात्मामा गर, ईश्वरसँग तिमी चाहिँ आफ्नो सम्पर्क राखिराख, परमात्माको बोध गर भनेर सधैँ सन्तहरूले तपाईँ हामीलाई सम्झाउनु भएको छ, सदियौँदेखि सम्झाउँदै आउनु भएको छ, आज पनि सम्झाइराख्नु भएको छ, र तपाईँ हामी गए पश्चात पनि सन्तहरू त आइ नै रहनुहुनेछ, सम्झाउनु हुनेछ, सम्झाइरहनु हुनेछ। त्यसकारण सजनो, तपाईँ हामीले आफ्नो जीवन सार्थक बनाउनु छ, आत्माको कल्याण गराउनु छ, मुक्ति मोक्ष प्राप्त गर्नु छ, आनन्दलाई प्राप्त गर्नु छ भने तपाईँ हामी श्री गुरु महाराजजीको आज्ञामा रहेर गुरुको शिर पर राखे चलिए आज्ञा माही, कहे कबीरता दास को तिन लोक में डर नहीं, गुरु महाराज जी को आज्ञाला शिरोधार्य करौं र अंतर्मुखी बनो, अंतरात्मा को यात्रालाई तब हामी सुचारू रूप में जीवन पर्यंत अगाड़ी बढ़ाई राखौं, त हजुर हाम्रो जीवन सार्थक छ, आत्मा को कल्याण छ।